र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन। मेरो कविताको शीर्षक रहेको छ यो देश सर्वोपरि। मेरो कविता यसरी सुरु हुन्छ। छाती फुल्दछ गर्वले हृदयमा, यी पाखुरा फाँटमा हाम्रा शैल पहाड चन्द्रगतमा, यी वीरका प्राणमा डाँफे नाच्दछ प्वाखली मयूरनी, उनमा त पंखै भरी छन् सारा ठगमग जातीय फूल, यो देश सर्वोपरि। सानो पोखरीमा सबै किसिमका माछाहरू छन् यहाँ, लाखौं सूर्य उदाउने किरणका आशाहरू छन् यहाँ। नाना कौशल छन् कला छ जसमा, यी भेग फाँटै भरी छन् स्वर्णिम जहान सन्तहरूका, यो देश सर्वोपरि। जहाँ जन्मिए ज्ञानका उदय, त्यो देश नेपाल हो। सारा विश्वभरि प्रकाश जसरी ख्याति छ नेपालको। बस्छन् सन्तहरू हिमाली जलमा, श्रीशैल काखै भरी गाई राष्ट्रिय जीव जन्तुहरूमा, यो देश सर्वोपरि। हाम्रो राष्ट्रिय यो धरोहर बने सीता र देवी सरी, आहा क्या जल बरसिए क्षितिजमा, ज्ञानी मझेरी भरी छन् वर्णित पुराण शास्त्रहरूमा, व्यापित चित्रै सरी सारा धरती चकित भो उदयमा, यो देश सर्वोपरि। बाणीमा पनि देशको सरस नै गाउन पाऊँ अब, आफ्नो प्राण नेपाली हो भनी सधैँ खुसी मनाऊँ अब। भन्छन् शोषण एकलव्य जसले, यो देश नाना थरी। भन्छु आज गर्वले सहित भई, यो देश सर्वोपरि। भन्छु आज गर्वले सहित भई, यो देश सर्वोपरि। धन्यवाद।